उच्च अदालत सुर्खेतको ठ्याक्कै यहाँहरूले देख्न सक्नुहुन्छ। उच्च अदालत सुर्खेतको गेट अगाडि हामी विशेष गरेर धेरै जिल्लाबाट आउनु भएको छ प्रतिनिधिमूलक युवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू। विशेष गरेर नवराज हत्या प्रकरणमा उहाँका नवराजका बुवा आमा दिदी बहिनीदेखि लिएर 6 जना परिवारहरू पनि आउनु भएको छ। आज उच्च अदालत सुर्खेतमा बहस सुनुवाई हुँदैछ। विशेष गरेर 34 जना किटानी जाहेरीमा पक्राउ परेका माथि 5 जनालाई उनीहरूले जिल्ला अदालतले छोडिसकेको अवस्था छ। साधारण तारिखमा भने आज 28 जना अहिले पनि भित्र छन् र हाम्रो तर्फबाट वकिलहरू र अनि प्रतिवादीका तर्फबाट पनि आज उच्च अदालतमा चाहिँ बहस हुँदैछ विशेष गरेर। अनि हामी चाहिँ आज यो धरना दिँदैछौँ र यहाँ सबै देख्न सक्नुहुनेछ यति बेला विभिन्न जिल्लाबाट आउनु भएको छ। यहाँ सबै प्लेकार्डहरू लिएर सिमसिम पानी परेको छ अनि यो मौसमले पनि एकदमै च्यालेन्ज दिइरहेको छ। तर हामी न्यायको पक्षमा छौँ। हामीले जस्तोसुकै कठिनाई र जस्तोसुकै परिस्थितिलाई पनि सामना गरेर विभिन्न जिल्लाबाट सबैजना आउनु भएको छ। हामीले यो एउटा सिम्बोलिक यो हाम्रो एउटा आन्दोलन, यो एउटा धरना हो ताकि भित्र बहस हुँदै गर्दाखेरि त्यहाँका न्यायाधीशहरूले सुन्नुहुनेछ कि बाहिर न्यायको पर्खाइमा कसरी आन्दोलन गरेका छन्, कसरी धरना गरेका छन्। पक्कै पनि न्याय पैसा पहुँचको भरमा बिक्नु हुँदैन र अपराधीहरूले कडाभन्दा कडा सजाय पाउनुपर्छ भनेर नै हामी यसरी गरेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो नवराज विकको दिदी सरिता बहिनी हुनुहुन्छ। उहाँ यहाँ अहिले हामीसँगै हुनुहुन्छ। नवराज विकको दिदी ब्यानर लिएर उभिनु भएको छ। अहिले आमा बुवाहरू भित्र जानुभएको छ अदालतभित्र। अनि यहाँ दिदी बहिनीहरू हुनुहुन्छ, यहाँ धेरै युवाहरू पनि हुनुहुन्छ। हामी विशेष गरेर यहाँ ठ्याक्कै सुर्खेतको उच्च अदालतको गेटमा छौँ। यहाँ धेरै निषेधाज्ञा पनि छ र तर पनि हामीले यो अदालतको गेटमा हामी न्याय पर्खेका छौँ र न्याय कुनै पनि बहानामा न्याय नबेचियोस् र यदि यथेष्ट प्रमाण हुँदाहुँदै पनि जिउँदा साँचीहरू हामीसँग छन् र उनीहरू हुँदाहुँदै र ती हत्या जसरी भयो ती घाउहरू, ती चोटहरू हाम्रा अगाडि आँखा अगाडि नै ती घाउ चोटहरू बोलिरहेका छन्। यति हुँदाहुँदै पनि कुनै बहानामा ती हत्याराहरूलाई उम्काइन्छ भने पक्कै पनि अब यो देशमा फेरि पनि न्यायको लागि अर्को आन्दोलनको सुरुवात गर्नको लागि हामी सबै तयार छौँ। र यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ धेरै जिल्लाहरूबाट आउनु भएको छ। लाइभ गरिदिउँ? यो लाइभ हो। नमस्ते। यता मैले तपाईँहरूलाई सुरुबाट देखेँ। अनि यहाँ बुटोलबाट आउनु भएको छ, कालीकोटबाट है। हजुरको शुभ नाम? रमेश नेपाली, कालीकोटबाट। यही त्यस्तै हाम्रो ई सेवा समाज बुटोलबाट हुनुहुन्छ हाम्रो दाई, नाम भनिदिनुहोस् न दाई? नवीन कुमार लामगाडी विक हुनुहुन्छ। उहाँहरू बुटोलबाट यही न्यायको पर्खाइमा हुनुहुन्छ र अनि न्याय खोज्दै न्याय कुनै पनि हालतमा केही पनि बहानामा नबिकोस् र हत्याराहरूलाई कडा कारबाही हुनुपर्छ, परिवारहरूले न्याय पाउनुपर्छ भनेर ई सेवा समाज बुटोलबाट चाहिँ उहाँ दाईहरू आउनु भएको छ। त्यस्तै हाम्रो खगेन्द्र सुनार हुनुहुन्छ। उहाँ अब जाजरकोटको आन्दोलन जति बेला केही आन्दोलनको सुरुवातै थिएन त्यही जिल्ला प्रशासनमा उहाँ के बस्नुभयो अरे, अनसन बस्नुभयो। अनसन बसेर यो आन्दोलनलाई चर्काउनु भयो, भोकै पनि बस्नुभयो, बाटोमा पनि छेकिनु भयो र यो आन्दोलनमा निरन्तर रूपमा लाग्नु भएको छ। खगेन्द्र सुनार हुनुहुन्छ यति बेला। अनि त्यस्तै हाम्रो सुनिलजी हुनुहुन्छ ई सेवा समाजको अध्यक्ष बुटोलबाट। उहाँहरू टिम आउनु भएको छ। नवराज विक, गोविन्द शाही, गणेश बुढा, सन्जु विक, लोकेन्द्र सुनार, टिकाराम सुनार। हामीलाई न्याय दिने जिम्मेवार कसको भनेर यो ब्यानर लिएर यो प्लेकार्ड लिएर उभिनु भएको छ। त्यस्तै यहाँ मास्क लाउनु भएको छ। मैले ठ्याक्कै नाम चाहिँ चिनिनँ। चन्द्रबहादुर थापा हुनुहुन्छ यहाँ। उहाँ पनि
न्यायको लागि एउटा खबरदारी ई सेवा समाजबाटै उहाँ बुटोलबाट हुनुहुन्छ। त्यस्तै हामीसँग हुनुहुन्छ, हजुरको शुभ नाम? भीमबहादुर परियार, संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति सुर्खेतको अध्यक्ष है, जिल्ला संयोजक हजुर। अहिले जुन ब्यानर अगाडि छ भीमबहादुर परियार भन्नुभयो होइन, यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। हजुर अलिकति भनिदिनुहोस् न, हामीलाई न्याय दिने जिम्मेवार कसको? यो 6 जना युवाहरूको नाम सहित गर्दै गर्दा स्पष्ट रूपले भन्नु पर्दाखेरि यसलाई न्याय दिने राज्यको, अब राज्य पनि अहिले राज्यले नै अन्तिममा न्याय फैसला गर्ने भने कानुनी राज्यको हामीले अङ्गीकार गरिसकेपछि त्यसलाई अदालत, सम्मानित अदालतले नै हो। हाम्रो यो सम्मानित अदालतको अगाडि आज खबरदारीको सभा गर्नुको खास कुरा के हो भने सम्मानित अदालतबाट जो वास्तविक दोषी हुन् त्यसलाई हदैसम्मको सजाय हुनुपर्छ। पीडितहरूले उचित न्याय पाउनुपर्छ र निर्दोषहरू चाहिँ उन्मुक्ति पाउनुपर्छ। निर्दोष कहिले पनि फर्नु हुँदैन। त्यही कतैबाट न्यायमूर्तिहरूलाई कुनै प्रभाव पारेर, कुनै राज्यका कुनै संयन्त्रबाट प्रभाव परेर विचलित भएर न्यायको अलिकति कतै विचलनमा परेर कतै अन्याय हुन्छ कि त्यसले न्याय पाउन्न कि त्यसको लागि खबरदारी सहित सही रूपले वास्तविक पीडितहरूले क्षतिपूर्ति सहित पूर्ण रूपमा न्याय पाउन्, दोषीहरूले कडाभन्दा कडा कारवाही गर्नु, निर्दोषहरू छुटुन्। यसको लागि सारा यो घटनालाई सारा सुर्खेत यो कर्णालीवासीहरूले एकदमै मध्यनजर गर्छ। सारा कर्णालीवासी दलित र गैरदलित सबैको न्यायमूर्तिहरूले आशा टिकेको छ। अहिले समग्र नेपालमा गएर न्यायप्रति मानिसहरू वितृष्णा जागिरहेको बेला यो उच्च अदालत यो सम्मानित उच्च अदालतको न्याय नै हुन्छ भन्ने हामी पूर्ण रूपले विश्वस्त भएर यहाँ लागेका छौँ। कहीँ कतै न्यायमूर्तिहरू विचलित नहुनुहोस्, वास्तविक कुरालाई लिएर निर्णय गर्नु होला भन्ने हामी त्यही आशाको साथ खबरदारी कार्यक्रम गरिरहेका छौँ। हजुर थ्याङ्क यू सो मच। अनि यति बेला हुनुहुन्छ जातीय हत्या हिंसा बन्द गर भनेर प्लेकार्ड लिएर उभिनु भएको छ। हजुरको शुभ नाम? तीर्थ सुनार। हजुर सुर्खेत कि दैलेख? म दैलेखबाट। हजुर अनि अहिले तपाईँ त नेकपाको जिल्लाको के पनि हुनुहुन्छ होइन? भनेपछि तपाईँ नेकपाबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ। यो घटना अब अहिले विभिन्न राजनीतिक चलखेल र राजनैतिक रङ पनि आइरहेको छ। कति मौनता, कतिको चाहिँ यो दही चिउरे बोली पनि छ यो घटनामा होइन। अनि जस्तो हामी यसरी उभिँदै गर्दाखेरि, उच्च अदालतको गेटमा उभिँदै गर्दाखेरि हामीले न्याय पाइन्छ भन्नेमा विश्वस्त छौँ त? न्याय यस्तो छ, हामी त यस्तो थिचोमिचो पढ्दै हजारौँ सदियौँ वर्षदेखि नै यस्तो जाल जेलमा पढ्दै आइरहेका छौँ र विभिन्न यस्तै कालखण्डमा हामीले यो अत्याचार, यो दमन सहन नसकेर जुन 10 वर्ष जनयुद्ध नेकपा माओवादीले सुरु गर्यो त्यसमा सबैभन्दा शहादत प्राप्त गर्ने दलित परिवार नै थियो। सबैभन्दा पहिला शहादत प्राप्त गर्ने दलित परिवार थियो। ऊ कसरी लडेको थियो भने जुन हामी समाजमा बस्न सक्ने एक किसिमको वातावरण थिएन। जुन उति बेला महिलाहरूले 2 वर्षका 2 महिनाका दुधे बच्चाहरू एकातिर पोल्ठामा हालेर त्यति बेला युद्ध लड्न गएका थिए। खुट्टो नाङ्गा खुट्टो अनि कपडा लगाएर अत्याचार एउटा रुखको छायामुनि बसेर एउटा युद्धमा लडिएको थियो। त्यो युद्ध पश्चात केही हुन्छ कि भनेर त्यसरी लडेको दलित समुदाय अहिले पनि विभिन्न अहिले वर्गबाट विभिन्न थिचोमिचोमा अहिले दबाइरहेको छ। तर अझ पनि हामी के हो भने हामीमा एक किसिमको उत्साह, अझ पनि हामीले यस्तै सहेर बस्यो भने अझै पनि हामीलाई दमन हुन्छ, हामीलाई गर्नुपर्छ भनेर हामीले प्रतिकार गर्नुपर्छ भनेर उठिरहेका छौँ। र यो प्रतिकार गर्नुको कारण के छ भने विभिन्न ठाउँमा अहिले जातीय हिंसा, जस्तै उदाहरणको लागि लिनुहुन्छ तपाईँ निर्मला पन्तको लागि विभिन्न विद्यार्थी सङ्गठनहरू, विभिन्न राजनीतिक दलहरू लाम लागे, देशैभर प्रदर्शन भयो। खोइ त एउटा त्यत्रो विवश 6 जना मर्दाखेरि खोइ त यो विद्यार्थीहरू, खोइ राजनीतिक दलहरू, खोइ अधिकार कर्मीहरू, खोइ यसमा सबै मौन चुप लागेर बसिरहेको अवस्था छ। त्यसको लागि हामी आफै सशक्त ढङ्गले हामी नलागेसम्म यो हामीले न्याय पाउने अवस्था देखिएन। त्यही भएर हामी यसको लागि विभिन्न ठाउँमा, जुनसुकै हामी ठाउँमा छौँ, हामी रोडमा तेर्सिएर, हामी रोडमा सुतेर हामीलाई अधिकार हामी दिएन भने, यो राज्यले हामीलाई मानवता स्वीकार्दैन भने यो राज्यले हामीले कसरी स्वीकार्ने? त्यसको विरुद्धमा हाम्रो लडाइँ जारी छ। थ्याङ्क यू सो मच। पीडितहरूकोबाट हामीसँग हुनुहुन्छ दीपक सोनी, दलित सेवा सङ्घको केन्द्रीय सदस्य, नेपाल दलित सेवा सङ्घको केन्द्रीय सदस्य होइन, सचिव हुनुहुन्छ। हजुर नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ अनि उहाँ पनि नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्छ, नागरिक समाजको अगुवा पनि हुनुहुन्छ। हजुर अनि
अलिकता भनिदिनुहोस् न यो जुन प्ले कार्ड लिएर हामी उभिएका छौँ यो उभिँदै गर्दाखेरि जस्तो यो समयमा हामीले छुवाछुत मुक्त राष्ट्र घोषणा भइसक्यो 68 को ऐन 2072 को संविधान तर यति हुँदै पनि जातकै नाममा मारिएका युवाहरूको लागि आज उच्च अदालतमा पनि हामीले न्याय खोइ भनेर उभिनु पर्ने बाध्यतालाई अलिकति भनिदिनुहोस् न। धन्यवाद सरुजी। म दीपक सोनी नेपाल दलित सङ्घको केन्द्रीय सचिव हो। यहाँले भनिसक्नु भएको छ देशमा संविधान हामीले जनताबाट बनायौँ, विभिन्न कानुनहरू ल्यायौँ, छुवाछुत मुक्त राष्ट्र घोषणा गऱ्यौँ। यद्यपि हामीहरू अझ पनि यो प्ले कार्डहरू बोकेर उच्च अदालतका अगाडि बस्नु परेको छ। त्यो बाध्यतामा छौँ किनकि गएको जेठ 10 गते नवराज विक लगायत अरू 5 जना सहित जम्मा 6 जना हाम्रा युवाहरूले भाइहरूले भेरीमा आफ्नो सपनाहरू बगाउनु पर्ने स्थिति सिर्जना भयो। एउटा बिहे गर्न जाँदाखेरि अन्तर्जातीय विवाह हुन थाल्यो भनिसकेपछि गाउँ नै उर्लिएर आएर उनीहरूलाई चाहिँ हत्या गरेर एउटा नरसंहार गरेर भेरीमा बगाउने परिस्थिति सिर्जना भयो र त्यसका विरुद्ध आज हामी निरन्तर आन्दोलनमा थियौँ र आज न्यायका लागि हामी सुर्खेत स्थित उच्च अदालतमा हामीहरू उपस्थित भएका छौँ। दुःखको कुरा भन्नुपर्छ, हामीले प्राप्त गरेका धेरै विषयहरू धेरै कुराहरूका बावजुद पनि हामीहरू यसरी बस्नु त्यो दुःखद कुरा हो र हामी के चाहन्छौँ भनेपछि अब पक्कै पनि यहाँ जुन न्यायालयमा हामीहरू अगाडि उभिएका छौँ, एउटा ध्यानाकर्षण गराएका छौँ, एउटा खबरदारी गरेका छौँ, पक्कै पनि न्यायालयले चाहिँ यसका विषयमा सत्य तथ्य बुझेर अत्यन्त गहिरोमा गएर बुझेर यसका प्रमाणहरू सङ्कलन गरेर केही प्रमाणहरू छुटपुट भएका छन् भने न्यायालयसम्म त्यो अधिकार छ, त्यो अधिकार मार्फत गएर त्यो प्रमाणहरू ल्याएर संसदीय समितिले पक्कै पनि संसदीय समितिले पनि एउटा प्रतिवेदन पेश गरेको छ। त्यो प्रतिवेदनलाई मगाएर गहिरो अध्ययन गरेर चाहिँ यसलाई चाहिँ फैसलामा लगोस्, न्याय दिलाओस् र यिनीहरूले युवाहरूले न्याय पाउनुपर्छ र यो युवाहरूले मात्रै न्याय पाउने कुरा छैन, आम दलित समुदायको आम सीमान्तकृत समुदायको न्यायको कुरा यसमा जोडिएको छ, पाउनुपर्छ भन्ने हो। हस्, धन्यवाद। थ्याङ्क यू। हामीसँग हुनुहुन्छ सञ्जु सिंह विश्वकर्मा। उहाँ नागरिक समाज अनि उहाँ आफै पनि दलित अधिकार कर्मी, लामो समयदेखि निकै सङ्घर्ष गर्नुभएको छ, पार्टीको पनि प्रतिनिधित्व पनि गर्नुभएको छ होला। यो पश्चिम रुकुम सोती हत्याकाण्डका दोषीहरूलाई हदैसम्मको कारबाही गर भनेर प्ले कार्ड लिएर यहाँ उच्च अदालत सुर्खेतको गेटमा उभिँदै गर्दा हामी यो समयमा पनि न्यायको लागि यसरी उभिँदै गर्दाखेरि कस्तो फिल भएको छ? धन्यवाद सरुजी। पक्कै पनि हामीलाई यति बेला चाहिँ पञ्चायती व्यवस्था र राणा शासनभन्दा कम हामीलाई झझल्को भइरहेको छैन। म तपाईँलाई छोटकरीमा यति उत्तर दिएँ र अगाडि उच्च अदालत सुर्खेतमा अगाडि उभिराख्दाखेरि हामीलाई मलाई मात्रै नभएर सिङ्गो नेपालका 60 लाख दलितहरूले अनुभूति के गरिरहेका छन् भने पञ्चायती व्यवस्थामा हाम्रा दिदीबहिनीहरू बलात्कृत हुनुपर्थ्यो, तिनका चित्कार कसैले सुन्थेन। हाम्रा दाजुभाइ अनाहकमा मृत्यु वरण गर्नुपर्थ्यो, त्यो पनि अनाहकमै चाहिँ जाने गर्थ्यो। त्यसका विरुद्धमा पञ्चायती व्यवस्था फाल्नका लागि होस् अथवा चाहिँ गणतन्त्र ल्याउन प्रजातन्त्र ल्याउनका लागि दलितहरूले आफ्ना रगतहरू बगाए। यो किन बगाएका थिए भने आजको यो दिन देख्नको लागि होइन, पक्कै पनि समान अधिकार, समान हैसियत र समान नागरिक भन्नको लागि र यो राज्यको नागरिक हुँ भन्नको लागि नै आजको यो दिन ल्याउनको लागि होइन दलितहरूले आफ्ना रगत पसिना बगाएका। त्यसैले म के भन्न चाहन्छु भने अहिले हामीले यो जुन तपाईँको यो जुन उसबाट मैले लाइफबाट फेसबुक लाइभबाट मैले के भन्न चाहन्छु भने राज्य सञ्चालकहरूको जुन मन मस्तिष्कमा जुन पुरानो प्रवृत्ति बचेको छ त्यो प्रवृत्तिको अन्त हुनुपर्छ। हिजो यिनै कर्मचारी तन्त्रले गर्दाखेरि सत्ता ढलेको हो, आज पनि यही कर्मचारी तन्त्रले सत्ता ढल्ने प्रक्रियामा छ। त्यसैले गर्दा राजनीतिक दलका नेतृत्व गर्ने राजनेताहरूले के बुझ्न जरुरी छ भने रुकुम सोतीमा घटेको घटना, जेठ 10 को रुकुमको सोतीमा घटेको घटना यो पक्कै पनि योजनाबद्ध थियो, त्यो पनि जातका आधारमा, प्रेम गरेको आधारमा र त्यसमा फेरि पनि सँगसँगै हिँडेकै आधारमा एउटा चाहिँ नरसंहार गरिएको छ। त्यो नरसंहारका विरुद्धमा चाहिँ उच्च अदालतले न्याय दिनुपर्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भने जिल्लाले जुन खालको निर्णय गरेको छ त्यो निर्णय जस्ताको तस्तै कार्यान्वयन गरेर उच्च अदालतले अगाडि बढ्नुपर्छ र सिङ्गो दलित समुदायलाई नमराज विका लगायत अरू 5 जना भाइ बिनाले पनि न्याय पाउनुपर्छ भन्नेमा यो उद्देश्यका साथ आज उच्च अदालत सुर्खेतमा बसेका छौँ।
थ्याङ्क यू। यता हुनुहुन्छ प्युठानबाट यही सल्यानबाट यही नवराज हत्या प्रकरणमा धरना दिनुपर्छ, हाम्रो खबरदारी हुनुपर्छ र हामी जस्ता युवाहरू फेरि पनि उच्च जात भनिने परिवारका छोरी चेली यहाँ चाहिँ केटीहरूसँग प्रेम र विवाह गर्दा हामी अब मारिनुहुन्न भनेर यो धरनामा ऐक्यबद्धता जनाउन आउनु भएको छ हाम्रो एकजना भाइ हुनुहुन्छ। मैले उहाँको परिचय यहाँबाटै सुरु गरेँ। मेरो नाम राजु सुनार। थ्याङ्क यू सर। कति भयो अहिले हजुरको उमेर? मेरो 23 वर्ष भयो है। तपाईँ सल्यानदेखिबाट यही नवराज हत्या प्रकरणको लागि न्याय पाउनुपर्छ भनेर आउनु भएको छ। तपाईँ 23 वर्षको एउटा युवा होइन, आज जातीय हत्या हिंसा बन्द गर भनेर प्लेकार्ड लिएर उभिनु भएको छ होइन, जस्तो अन्य समुदायका युवाहरू र तपाईँहरूले आज जन्मेदेखिबाट भोग्दै आएको जुन एउटा जातकै आधारमा जुन विभेद हुन्छ, अनि आज यो प्लेकार्ड लिएर उभिँदै गर्दा तपाईँलाई कस्तो फिल भएको छ? म यो देशको नागरिकको दर्जामा छु कि छैन, या चाहिँ अब तपाईँहरू जस्तो युवाहरूले अब जातीय हिंसाको विरुद्ध, अब जातकै आधारमा हुने हत्याको विरुद्ध र न्यूनीकरणको लागि के गर्नु पर्ला? अब हामी चाहिँ विवाद रहित समाज चाहन्छौँ। विवाद रहित समाज चाहने भएको हुनाले आजसम्म हामी मान्छे नभएर हामीलाई चाहिँ पशु सडक व्यवहार अरू जातकोले गर्दै आउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ जबसम्म विवाद रहित समाज हुँदैन तबसम्म चाहिँ लड्न पछि हट्ने छैनौँ। अब हामी चाहिँ अहिले उच्च अदालत सर्वोच्च अदालत सुर्खेतमा छौँ। जो रुकुम हत्याकाण्डमा 6जना मर्नु भएको छ, उहाँहरूको न्यायको लागि चाहिँ हामी जबसम्म न्याय पाउनु तबसम्म लडिरहनेछौँ। यति नै हो। थ्याङ्क यू। एउटा विशाल म नवराज विक हो। मलाई न्याय दिने जिम्मेवारी कसको? यो प्ले कार्ड छातीमा टाँसेर विशाल चौधरा भाइ जाजरकोटबाट आउनु भएको छ। विशेष गरेर तपाईहरू त्यही जिल्लाको र आफ्नै भाइ गुमाउनु भएको छ यहाँहरूले। अनि आज तपाईहरू जस्तो युवा, म यो देशको नागरिक हो, म यो देशको युवा हो, मलाई न्याय चाहियो, सम्मान चाहियो भनेर आज यो उच्च अदालतको गेटमा धरना बस्दै गर्दा तपाईँलाई कस्तो फिल भएको छ? जस्तो यो हामीलाई अब राज्यले जो विरोध गरिरहेको छ यो एकदमै लज्जाबोध छ। जसरी अहिले पनि एउटा खालको परिवर्तन देशमा आइसक्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गर्दा पनि अहिले पनि आएर हामीले आफ्नो न्यायको लागि यसरी चाहिँ भिख मागे जसरी हामी चाहिँ आफ्नै समुदायको मान्छे जहाँ मारे चाहिँ त्यही पुग्नेले यो राज्य लजाउनुपर्छ। नम्बर 1 के भने राज्यलाई लज्जाबोध हुनुपर्छ र यसमा म धेरै दुखी छु। र म के भन्न चाहन्छु भने अब पीडितले न्याय पाउनुपर्छ। अहिले पनि समग्र रूपमा दलितहरू जति पनि मारिनु भएको छ चित्त बुझ्दो कारवाही भएको छैन। यो किन भएन त? होइन भनेपछि अझै पनि सामन्ती दलाल फटाहरू शोषक र सामन्तीहरू अझै पनि यो सत्तामा हाबी छन्। किनभने यो सत्तामा चाहिँ यो जो गणतन्त्र छ, यो दलाल पुँजीवादी जो गणतन्त्र छ, यसले समग्र रूपमा उत्पीडित जाति वर्ग क्षेत्रहरूको यसले चाहिँ समान प्रतिनिधित्व गर्दैन। किनभने म पनि स्वयं हिजो 10 वर्ष जनयुद्धमा जनमुक्ति सेना भएर काम गरेको हुँ। किनभने मैले हिजो चाहिँ काम गर्दै गर्दा जातीय मुक्तिको लागि लड्नुपर्छ विशालजी, अब चाहिँ वर्गीय मुक्तिको लागि लड्नुपर्छ भनेर मलाई जो आन्दोलनमा हुमाउनु भयो साथीहरूले, म धेरै पीडित छु क्या। किनभने हिजो जातीय मुक्तिको लागि भनेर चाहिँ हामीले आन्दोलनमा होम्यौँ। अहिले आएर हाम्रा मान्छे मारिँदाखेरि तैँचु मैचुप जो भाषा र राज्यले पनि हामीलाई जो विभेद गरिरहेको छ, म अब के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ यो दलितहरू एकजुट हुनुपर्छ। अब अन्याय र अत्याचार सहेर बस्नुहुन्न, गाउँबाट उठ्नुपर्छ, बस्तीबाट उठ्नुपर्छ र जातीय विभेद गर्ने विरुद्ध हामी प्रतिकारमा उठ्न जरुरी छ। किनभने यो राज्य हाम्रो छैन भन्ने कुरा यो घटनाक्रमले प्रष्ट रूपमा पारेको छ। म धेरै बोल्नुभन्दा पनि राज्य हाम्रो पक्षमा छ कि छैन भन्दाखेरि दलाल पुँजीपति वर्गकै हातमा अहिले पनि राज्य सत्ता छ। हामीलाई समान प्रतिनिधित्व खोइ देख्नु भएको छ। राज्य सत्तामा जबसम्म चाहिँ हामीलाई समान प्रतिनिधित्व हुँदैन, जबसम्म चाहिँ पूर्ण समान हिजो त जनयुद्धले के भनेको थियो भने विशेष अधिकार भनेको थियो, खोइ कटौती गरेर अहिले आरक्षणमा जो गरिन्छ, आरक्षणले के गर्छ भने हामीलाई निरीह बनाउँछ। हामी चाहिँ लज्जित हुनुपर्ने अवस्था छ। र राज्यलाई हिजो 10 वर्ष जनयुद्धले एक खालको परिवर्तन ल्याउँदा पनि विशेष अधिकारको कुरा गरियो, अहिले त्यसलाई कटौती गरियो र राज्य हाम्रो पक्षमा छैन।
त्यसो भएको कारणले गर्दाखेरि यदि यो राज्यले हाम्रा मुद्दा सुन्दैन भने अब तपाईँ हामी गाउँबाट बस्तीबाट उठ्नुपर्छ र हामी आफै लड्नुपर्छ क्या होइन। अब हामी कसैले पूजा गर्ने होइन, हामी विभिन्न राजनीतिक पार्टीहरूमा चाहिँ हामी लागेका छौँ। के पायौँ त? हाम्रा मान्छे मर्दा राजनीतिक पार्टीका साथीहरू कहाँ लुक्नुहुन्छ? किन बोल्नु न? मलाई आक्रोश पैदा हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म हिजोदेखि पीडित मान्छे हुँ। हिजो पनि आन्दोलन हो म्या कारणले के हो भनेपछि यदि चाहिँ हामी कसैको पुच्छार बनेर हेर्ने होइन, हामीले न्याय पाइनौँ र हाम्रा समुदायका मान्छे मारिँदै गयो भने